नमस्ते गाइस, आज हामी चाहिँ धेरै दिनपछि आफ्नो चाहिँ न्यू भिडियो चाहिँ फेरि आइसकेको छु। आजको हाम्रो रेसिपी छ ब्रेडको गुलाब जामुन फ्रम स्क्रैच। सो लेट्स गेट स्टार्टेड फर प्रिपेयरिङ दी गुलाब जामुन। हामी चाहिँ फर्स्टमा चाहिँ गुलाब जामुनको लागि चाहिँ ब्रेडलाई चाहिँ काट्दैछु। मैले यहाँ चाहिँ ब्राउन ब्रेड लिएको छु, हजुरले चाहिँ व्हाइट ब्रेड पनि लिन सक्नुहुन्छ एज यर चोइस। यो चाहिँ मेरो चाहिँ ब्राउन ब्रेड हो। यसको चाहिँ यसो नि यो पार्ट चाहिँ छ नि, यो हार्ड किनारको पार्ट, यसलाई चाहिँ हजुरले चाहिँ काट्नु होला यसरी नै। यसलाई नि हल्का काटिदिन्छु अनि चाहिँ यसलाई यत्तिकै यो काटेर अनि चाहिँ हजुरले यसलाई चाहिँ उमान्छ नि मिक्सरमा, यसलाई हजुरले पिस्न पनि सक्नुहुन्छ अथवा यसलाई यत्तिकै यस्तो साइजमा काटेर हजुरले मिस्न पनि सक्नुहुन्छ। दुधले है मिल्कले यो चाहिँ डो चाहिँ मिस्नु होला। अब म चाहिँ यहाँ चाहिँ यसको चाहिँ डो बनाउँदैछु। डोको लागि मैले चाहिँ मिल्क लिएको छु। मिल्क अलिअलि हालेर चाहिँ मिस्नु होला है। बढी हालेपछि यो चाहिँ एकदम सगियो भइहाल्छ नि, गिलो गिलो भइहाल्छ। मजाले मिल्क अलिअलि मैले चाहिँ यहाँ चाहिँ हल्का हल्का चाहिँ बढी बनाउने छु, क्वान्टिटी मैले चाहिँ बढी बनाएको छु। हजुरले चाहिँ आफ्नै चाहिँ त्यति चाहिँ लिनु होला ब्रेडहरू। मैले चाहिँ यहाँ धेरै लिएको छु। अब यसको चाहिँ डो बनाउने मजाले मिल्क पाउडर गरेर यो चाहिँ डो बनाउनु होला एकदम सफ्ट। हामीले चाहिँ यो डोमा चाहिँ केही पनि एड गरेको छैन। हामी चाहिँ एकदम सिम्पल गुलाब जामुन बनाउँछौँ। डो चाहिँ फर्म भइसकेको छ। हल्का अझै चाहिँ अलिअलि मिचेर हल्का दुध हल्का हाल्दै र हजुरले यसमा चाहिँ मिल्कको सट्टामा चाहिँ पानी पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ मिल्क युज गर्दैछु यहाँ। अब हामी चाहिँ मेरो डो चाहिँ रेडी भइसक्यो। अब म यसको चाहिँ सानो सानो एकदमै स्पेसको बोल बनाउँदैछु। हजुरले चाहिँ बोल बनाएर एकदमै गोलो भएर भित्र चाहिँ बाहिर कुनै पनि चाहिँ क्र्याक चाहिँ देखिनु भएन। यदि चाहिँ त्यसमा चाहिँ क्र्याक देखिन्छ भनेपछि हजुरले यसमा चाहिँ हल्का चाहिँ मिल्कले हल्का यस्तो गरेर हल्का हातमा लिएर यो गोलो चाहिँ एउटा बल बनाउनु होला गुलाब जामुनको लागि। अब म यसमा चाहिँ किसमिस हुन्छ नि, किसमिस जब छ रेजिन, त्यो हालेर चाहिँ यसको जग्गा फ्लेभर बढाउँछु। अनि यसलाई चाहिँ माथि यस्तै हजुरले चाहिँ यस्तो गरेर त्यो चाहिँ फेरि यसको चाहिँ एकदम बल बनाउनु होला। हाम्रो चाहिँ बल चाहिँ रेडी भइसकेको छ। हामीले चाहिँ ग्यासमा चाहिँ ओइललाई चाहिँ हिट गर्न राखिसकेको छु। यो चाहिँ मैले चाहिँ डिफ्रेन्ट सेपमा बनाएको छु। को सानो चाहिँ को ठुलो छ, हजुर आफ्नो सेपमा चाहिँ बनाउन सक्नुहुन्छ। अब यसलाई हामीले चाहिँ डिप फ्राई गर्नुपर्छ यो बलहरूलाई गुलाब जामुनको। हाम्रो चाहिँ ओइल चाहिँ हिट हुँदैछ। अब यसमा चाहिँ हल्का चाहिँ हाल चाहिँ गर्छु, ओइल भएको छैन। र हजुरले चाहिँ मेक स्योर गाइस, हजुरले चाहिँ यसलाई चाहिँ फ्राई गर्ने बेला लो चाहिँ एकदमै लो गरेर फ्राई गर्नु, किनभने हाई गरेपछि बाहिरदेखि चाहिँ एकदमै ब्राउन हुन्छ, भित्र चाहिँ पाक्दैन। त्यसैले एकदमै लो गरेर चाहिँ पकाउनु होला। बिस्तारै चाहिँ त्यसको चाहिँ हिट चाहिँ बढाउनु होला। अब हामी चाहिँ यो बलहरू चाहिँ यसमा चाहिँ डिप फ्राई गर्दैछु। हाम्रो चाहिँ बल चाहिँ अलमोस्ट रेडी भइसक्यो। हजुरले चाहिँ हेर्न सक्नुहुन्छ ब्राउन भइसकेको छ। यसलाई हल्का चाहिँ हल्का अब मिडियम हाई फ्लेममा चाहिँ फेरि चाहिँ ब्राउनसम्म हामी चाहिँ यसलाई चाहिँ फ्राई गर्छु। अब म चाहिँ चास्नी बनाउँदैछु। चास्नीको लागि मैले चाहिँ हल्का चाहिँ पानीमा चाहिँ सुगर एड गरिसकेको छु। हजुरले चाहिँ आफ्नो चाहिँ गुलाब जामुनको क्वान्टिटी अनुसार चाहिँ सुगर र पानी चाहिँ लिनु होला। र मेक स्योर गाइस चाहिँ यो चास्नी चाहिँ एकदमै थिक हुनु हुँदैन। थिक भएपछि हाम्रो चाहिँ बलमा चाहिँ डिपसम्म चाहिँ त्यो चाहिँ रस चाहिँ सोक हुँदैन र सोक्न चाहिँ हाम्रो चाहिँ सफ्ट हुँदैन। त्यसपछि मैले यसमा चाहिँ ग्राउन्ड गरेको अलैँची कार्डमम पनि एड गरिसकेको छु। त्यसपछि हजुरले यसमा चाहिँ स्याफ्रन केसर पनि एड गर्न सक्नुहुन्छ कलरिङको लागि। अनि मैले यसमा चाहिँ बलहरूलाई चाहिँ एड गरेको छु वान बाई वान। हजुरले पनि राम्रोसँग प्रेस गर्नु र प्रेस गरेपछि हामीले यसलाई चाहिँ एराउन्ड 4 देखि 5 मिनटसम्म हामीले यसलाई सिमर गर्नुपर्छ। सिमर गर्ने भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लङ टर्म एराउन्ड 1-2 आवर्ससम्म हामीले यसलाई चाहिँ सोक गरेर राख्नुपर्ने हुन्छ। र सिमर गरेपछि हामीले चाहिँ एराउन्ड चाहिँ 15-20 मिनट हाम्रो चाहिँ रेडी भइहाल्छ। नाउ यु क्यान सी द रिजल्ट। हाम्रो चाहिँ रेडी भइसकेको छ गुलाब जामुन।